हेलो गाइज, टिकटकमा यस्तो खालको भिडियो निकै नै ट्रेन्डमा चलिरहेको छ। आजको भिडियोमा म तपाईहरुलाई यस्तो खालको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरु पनि यस्तो खालको भिडियो सजिलैसँग वान क्लिकमा बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नु होला। यसरी मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँनिर सर्चमा जानु होला। सर्चमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ pixverse AI लेखेर सर्च गर्नु होला साथीहरु। सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ यो फर्स्टको लिंक देख्न सक्नुहुन्छ नि। यहाँनिर चाहिँ pixverse भन्ने यो वेबसाइटले चाहिँ तपाईहरुले टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ है त। र तपाईहरुले चाहिँ फर्स्ट टाइम ओपन गर्दै हुनुहुन्छ भने तपाईहरुको जीमेलहरु चाहिँ शो गर्छ र तपाईहरुले चाहिँ कुनै पनि एउटा जीमेल चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईहरुले कुनै पनि एउटा जीमेल चाहिँ सिलेक्ट गर्नु होला। यसरी जीमेल सिलेक्ट गरिसकेपछि तपाईहरुको यहाँनिर चाहिँ जीमेल चाहिँ भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि अब तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नि। यहाँनिर चाहिँ इफेक्टको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईले यहाँनिर विभिन्न इफेक्टहरु देख्न सक्नुहुन्छ भने फर्स्टमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मसल सोर्स भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म यो वाला इफेक्ट वाला भिडियो बनाउन सिकाउँछु। त्यसैले गर्दा यो इफेक्टमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ अपलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ र तपाईले इमेज र भिडियो जुनसुकै पनि अपलोड गर्न सक्नुहुन्छ है त। अपलोड गर्नको लागि चाहिँ यहाँनिर चाहिँ यो अपलोडको अप्सनमा चाहिँ टच गर्नु होला। यसमा टच गर्नुभयो भने तपाईहरुको ग्यालरीमा भएको सम्पूर्ण फोटो र भिडियोहरु चाहिँ देखाउँछ र तपाईले यहाँनिर चाहिँ यो ब्राउजरको अप्सनमा क्लिक गरेर सम्पूर्ण फोटो भिडियोहरु पनि देख्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईहरुले अब कुनै पनि एउटा फोटो अथवा भिडियो चाहिँ सिलेक्ट गर्नु होला। जस्तो कि म यहाँनिर कुनै पनि एउटा फोटो चाहिँ सिलेक्ट गर्न गइरहेको छु है त। ओके साथीहरु, तपाईहरुले चाहिँ फोटो सिलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ तपाईहरुको फोटो आएको हुन्छ है त। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर चाहिँ क्रिएट भन्ने अप्सन देख्न सक्नुहुन्छ नि। त्यसपछि तपाईले यतापट्टि छेउमा चाहिँ टिस देख्न सक्नुहुन्छ नि। तपाईहरुसँग चाहिँ यो कोइन चाहिँ हुनुपर्छ है। मसँग टोटल चाहिँ 130 कोइन छ। तपाईहरुको पनि यहाँनिर चाहिँ यो कोइन चाहिँ हुनुपर्छ है त। तपाईहरु चाहिँ फर्स्ट टाइम लगइन गर्नुभयो भने चाहिँ कोइन देखाउँछ। तपाईले त्यो प्रयोग गर्दै जानुभयो भने चाहिँ कोइन चाहिँ सकिन्छ है त। अब तपाईले यो क्रिएटको अप्सनमा चाहिँ क्लिक गर्नु होला है त। साथीहरु, तपाईले क्रिएटको अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ नि यस्तो खालको इन्टरफेस योर भिडियो इज जेनेरेटिङ भनेको छ नि। तपाईहरुको यहाँनिर चाहिँ केही टाइम लाग्छ है साथीहरु। तपाईले चाहिँ वेट गर्नु होला। यहाँनिर चाहिँ पर्सेन्ट देख्न सक्नुहुन्छ नि। यो पर्सेन्ट चाहिँ 100% पुग्नु पर्ने हुन्छ। तर यहाँनिर चाहिँ टाइम लाग्छ। 95% मा केही टाइम रोकिन्छ। तपाईहरुले चाहिँ वेट गर्नु होला। त्यति बेलासम्म तपाईहरुको भिडियो नबनाउन्जेलसम्म तपाईहरुले चाहिँ वेटिङ गर्नु होला है त। ओके साथीहरु, तपाईहरुको भिडियो बनिसकेपछि यहाँनिर चाहिँ तपाईहरुको भिडियो अटोमेटिक देखाउँछ साथीहरु। र अब तपाईले यो भिडियोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि थोरै स्क्रोल अफ गर्नु होला। स्क्रोल अफ गर्नुभयो भने यहाँनिर चाहिँ तपाईहरुको यो डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ ट्याप गर्नु होला है त। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ भने तलपट्टि यहाँनिर चाहिँ यो मोर भन्ने अप्सनमा ट्याप गरिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ फर्स्टमै देख्न सक्नुहुन्छ नि। यहाँनिर चाहिँ यो फाइल डाउनलोड भनेको छ नि। यहाँनिर चाहिँ यो अप्सनमा चाहिँ ट्याप गर्नु होला है त। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ डाउनलोड हुन्छ है त साथीहरु। यहाँनिर चाहिँ डाउनलोड भइसकेको छ। यहाँनिर डाउनलोड हुँदैछ है त। यहाँ चाहिँ डाउनलोड भएको छ साथीहरु, देख्न सक्नुहुन्छ। आइसकेको छ मेरो र म तपाईहरुलाई यहाँनिर ओपन गरेर पनि देखाउँछु है त साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर चाहिँ मेरो भिडियो चाहिँ बनिसकेको छ। ओके साथीहरु, तपाईहरु पनि यसरी नै यस्तो खालको भिडियो चाहिँ बनाउन सक्नुहुन्छ है त। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु। हस्त, धन्यवाद।